सुदाईको माथि डाँडा होइन त्यो पहिरो माथि पहिरो भन्दा माथि जुन हेलम्बु गाउँपालिकामा पर्छ त्यसको चाहिँ भवनहरू खोलामा गइसकेको छ र बाँकी भवन जोगाउनको लागि अहिले हाम्रो प्रदेशको माननीय कृष्ण कुमार तामाङको नेतृत्वमा त्यहाँ अहिले सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेनाले त्यहाँ चाहिँ र स्थानीय युवाहरूले त्यहाँ जाली ढुङ्गा भरेर चाहिँ त्यो पुलको जीव जोगाउने कामहरू भइरहेको छ र त्यसको हिसाब किताबहरू पछि गरौँ अहिले जसरी पुल जोगाउनुहोस् र हिउँद लागेपछि हामी विशेष फन्डहरू व्यवस्था गरेर त्यसलाई अरू काम गराउँछौँ भनेर मैले भनेर आएँ। अब त्यस्तै चनौतीको जुन रातो पुलको नामले चिनिन्थ्यो त्यो पहिलाको बाढी पहिरोले दुई वर्ष अगाडि लगेको थियो त्यसलाई हामीले फेरि बेले ब्रिज बनाएको थियौँ त्यसलाई पनि एकापट्टिको साइडको जीव खोल्न लागेर छ। त्यहाँ पनि नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र हाम्रै माननीय समीर तामाङजीको नेतृत्वमा त्यहाँका स्थानीय जनप्रतिनिधि र युवा साथीहरूले काम गरिरहनु भएको छ र त्यसलाई जोगाउने काम हुँदैछ। अहिले मलाई लाग्यो है त ल।